ओ माई गड लडाइ हो। हेलो हाई। ओहो आफ्नै पारा छ कि सबै कति राम्रो है। सेतो सेतो वाह क्यामेरा पर्सन रहेछ नि त न्याड त। हाई आयो अर्को पनि कस्तो क्युट क्युट है। फ्यामिली फ्यामिली वाह इन्टरेक्ट मजाले गर्दो रहेछ किनीहरू त। सब सेती हो तिमीहरू। कस्तो राम्रो है। नटी नटी के भएका होलान्। हेलो ल रे बाख्राहरूको पारा चाहिँ यस्तो मस्त छ कि डुलिरह मजाले खेलिरह। हेलो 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 यहाँ चाहिँ पुरा घसौटाहरू पुरा जलाउँदै हुनुहुन्छ मस्त। यो पनि मल हुन्छ नि त जलाएपछि। ल भक्कु चाहिँ निकिताको पछि पछि गर्छ। कारण के भन्दा निकिताले यहाँ आएदेखिबाट भक्कुलाई चाहिँ बिस्कुट दिन थाल्यो। अनि बिस्कुट खाने भनेपछि उसलाई चाहिँ यति रमाइलो लाग्छ। यसले चाहिँ ढेँडो भातहरू खान्छ नि त। यहाँ बिस्कुटहरू त खान्न। निकिताले बानी बिगारेपछि भक्कु निकिताको पछि पछि लाग्यो। तर यहाँ चाहिँ कस्तो भन्नुभएको छ भने यसलाई बिस्कुटहरू नदिनु जुका पर्छ भनेर। हुन पनि हो गुलियो बिस्कुटले त जुका पर्छ। यो बजारको भक्कु त होइन बजारको कुकुर त होइन। पुच्छर हलाएर हो निकितासँग। तेरो साथी हुने भयो निकिता। ल भक्कु अब त्यहीँ जान्छ। हेर्नु कस्तो मजाले पुच्छर हलाइरहेछ। ल फाइनली भक्कुले चाहिँ खानेकुरा पायो बिस्किट। निकिताले दिएको छ भक्कुलाई। हेर्नु खुसी भइरह भक्कु। त्यही त त्यही भनेको त नि। यता चाहिँ ल हेर्नु आजीले चाहिँ यहाँ आजी दिदी भाइ सबैजनाले यहाँ चाहिँ तरकारीमा पानी हाल्दै हुनुहुन्छ। आजी बकुलामा हो पानी हाल्नुभएको। ए यता हेर्नु त। ए ल यता पनि हुनुहुन्छ। यो चाहिँ हो हाम्रो माइली आजीको काइला ससुराको घर। सासू र ससुराको घर उहाँहरू चाहिँ पोखरा हुनुहुन्छ होइन। अनि यो घर चाहिँ पुरानो भइसकेको छ। अनि यो अनि बाजे र बजेको चाहिँ छोराछोरी नरहेछ। त्यही भएर यो घर चाहिँ एकदम अहिले खाली छ। अनि उहाँ आजीहरूसँग बस्नुहुन्छ। अनि यो घर चाहिँ ढुङ्गाको हो। यो पनि यति राम्रो छ। अनि आजीहरू चाहिँ बेला बेलामा आएर चाहिँ यहाँ सरसफाइ गर्नुहुँदो रहेछ कि यहाँ नयाँ घर त देख्नु भयो नि त आजीहरूको ढुङ्गाले छाएको होइन। अनि यो चाहिँ यो पनि अब यहाँ हेर्ने अब सारसुसार गर्ने चाहिँ कोही छैन। अब बाजे बजे पनि अब एकदम बुढाबुढी भइसक्नु भयो नि त। त्यही भएर यो घर चाहिँ बेला बेलामा आजीहरू आथीहरू आउने बेलामा सरसफाइ गरिदिने। अनि त्यसपछि यहाँ आगो पनि फुक्नु पऱ्यो कि आगो फुकिराख्यो भने त घर बलियो पनि हुन्छ भन्ने चाहिँ अब पहिलाको चाहिँ बाजे बजेको मान्छेहरूको त्यो चाहिँ भनाइ भनौँ न चलन पनि। त्यही भएर आउँदै पछि चाहिँ यसरी आगो चाहिँ फुकिदिने। अनि आज मैले पनि यहाँ फुकिरहेको छु। अनि बाहिर टन्नै दाउराहरू चाहिँ हजुरले देख्न सक्नुहुनेछ यति रमाइलो भइरहेको छ। मलाई चाहिँ यति रमाइलो पनि लाग्छ कि बेला बेलामा चाहिँ यस्तरी गाउँतिर आयो अनि आगोमा पकाएर खायो। गाउँमा आएर मेन भनेको चाहिँ आगोमै पकाएर खानुपर्छ कि यसको स्वाद। अनि यो धम्पुसको चाहिँ पानी यति मिठो छ नि यति मिठो छ। म त यति खुसी लाग्यो है। अनि यहाँ दाउराहरू पनि चिरको दाउराहरू हुँदो रहेछ कि यहाँ चाहिँ। अब चाहिँ यहाँ चाहिँ अब चिया पकाउने एकछिनमा त्यसपछि अनि आफ्नो घरतिर जाने। किरण आमा र बुहारीलाई है भन्। हाई बस कुर्दै हामी त यहाँ भोलि पर्सि आउनुपर्छ। हामी कुन बाटो जाँदैछौँ आज? आज चाहिँ खास हामी अस्ति उताबाट आएको हो। आज चाहिँ हामी यता धिताल गाउँ हुँदै आस्ताम हुँदै मिलनचोक झर्छौँ। ल अब यताबाट सर र बुढीमा यो आउने रोड बाटो अझै मेन त उता मेन धम्पुस त उता हो। अहिले केही देखेँ होइन। यहाँ चाहिँ मेडिकल बन्दैछ। यो ठ्याक्कै हेर बिचमा यो बिचको बाटोबाट नि ठ्याक्कै घरको आडामै आउँछ गाडी आउँछ स्कुटर। यो हो माइली आजीको घर। ल हेर्नु यो माइली आजीको घर। आएदिनबाट मौसम यस्तै छ बुढीमा।
ए यो पारी माछा पुच्छर दामी देखिन्थ्यो तर देखिएन, यस्तै भयो। यी छिमेकीको घर पारी, यो पारी गाउँ पुरै तुवाला लगाएको यो गाउँतिर चाहिँ लङ्गले गाउँ हो आमा।